अहिलेको समयमा हामीमध्येबाट धेरै जसो साथीहरूले सेयर मार्केटमा लगानी गर्नुभएको छ। आइपिओ मात्रै भरेर होस् वा सेकेन्डरी मार्केटबाट सेयर किनेर होस्, लगानी चाहिँ छ। यस्तो अवस्थामा कतिपय साथीहरूको मनमा एउटा प्रश्न रहन्छ कि हामीले जति पनि सेयर एप्लाई गरेका छौँ आइपिओ मार्फत वा कतिपय अवस्थामा हामीले सेकेन्डरी मार्केटबाट सेयर किनेका छौँ त्यो सेयरको प्राइस र साथसाथै कतिपय अवस्थामा तपाईँलाई कम्पनीले बोनस दिने गर्छ। प्रत्येक वर्ष कुनै न कुनै कम्पनीको सेयर तपाईँलाई परेको छ भने त्यसले केही न केही बोनस दिने गर्छ। यस्तो अवस्थामा तपाईँले आफ्नो मेरो सेयरको खाता अन्तर्गत रहेर कसरी पत्ता लगाउन सक्नुहुन्छ कि तपाईँ कति प्रफिटमा हुनुहुन्छ? यस्तो खालको जिज्ञासा हामी मध्येबाट धेरै साथीहरूको मनमा छ। तर साथीहरू चिन्ता लिनु पर्दैन, आजको यो भिडियो तपाईँले पुरा हेर्नुभयो भने तपाईँले सजिलैसँग बुझ्न सक्नुहुन्छ तपाईँले आइपिओबाट जति पनि सेयर पार्नुभएको छ त्यसबाट कति बोनस पाउनुभएको छ र साथसाथै तपाईँले यदि कुनै पनि बेलामा सेकेन्डरी मार्केटबाट सेयर किन्नुभयो भने अहिले तपाईँ कति प्रफिटमा हुनुहुन्छ, इभन तपाईँसँग पहिलेबाट आइपिओ पनि छ र सेकेन्डरी मार्केटबाट पनि किन्नुभयो भने त्यस्तो अवस्थामा अहिले तपाईँ त्यो सेयरमा कति प्रफिटमा हुनुहुन्छ यो सम्पूर्ण कुरा पनि यो भिडियो अन्तर्गत रहेर जानकारी दिनेछु। यदि तपाईँले यो सम्पूर्ण कुरा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब साथीहरू, यो सम्पूर्ण कुरा सिकाउनको लागि मैले कम्प्युटर स्क्रिन सेयर गर्न चाहन्छु। यो सम्पूर्ण कुरा तपाईँले आफ्नो मोबाइलमा पनि क्रोम ब्राउजरको थ्रु गर्न सक्नुहुन्छ। अब साथीहरू, सबैभन्दा पहिले तपाईँले मेरो सेयरको एकाउन्टलाई लगइन गर्नुहोला। माथि तपाईँले आफ्नो ब्याङ्क चुज गर्नुहोला, त्यस्तै युजर नेम र पासवर्ड राखेर लगइन गर्नुहोला। अब हेर्न सक्नुहुन्छ साथीहरू, म आफ्नो मेरो सेयरको एकाउन्टमा लगइन भइसकेको छु। लगइन भइसकेपछि तपाईँ आफ्नो मेरो सेयर एकाउन्टको लेफ्ट साइडमा रहेको माई पोर्टफोलियो भन्ने सेक्सनमा जानुहोला। अब यहाँनिर आइसकेपछि तपाईँले आफ्नो मेरो सेयर अन्तर्गत पोर्टफोलियोमा जति पनि सेयर देख्नुहुन्छ त्यसको प्राइसहरू सबै देखाइरहेको हुन्छ। जस्तै मैले सुरुमा रहेको यो सिएचडिसीको सेयरको बारेमा तपाईँलाई बताउँछु, यसै अनुसार सम्पूर्ण सेयर तपाईँले बुझ्न सक्नुहुन्छ। यहाँनिर हेर्न सक्छ स्क्रिप्टमा सिएचडिसी भनेको छ, भनेपछि यो सिइडिबी हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको मेरो सेयर रहेको छ। र करेन्ट ब्यालेन्स भन्ने हो भने तपाईँले हेर्न सक्छ 50 किता सेयर मसँग छ अहिले। र यतापट्टि प्रिभियस क्लोजिङ ब्यालेन्स तपाईँले देख्न सक्नुहुन्छ, 1032 यो प्रिभियस मार्केट क्लोज भएको रहेछ, भनेपछि अन्तिम समयमा यसको जुन ट्रेड छ यसको 1032 भएको रहेछ। अब तपाईँले यतापट्टि हेर्न सक्नुहुन्छ, भनेको छ भ्याल्यु एज अफ प्रिभियस क्लोजिङ प्राइस, भनेको छ मसँग रहेको 50 किता सेयरको भ्याल्यु यदि 1032.9 दरले काउन्ट गर्ने भने यसबाट अहिले मैले 51,645 रुपियाँ पाउँछु, भनेपछि बुझ्न सक्नुहुन्छ यो पैसा मेरो खातामा छ। त्यस्तै यतापट्टि लास्ट ट्रान्जेक्सन प्राइस भनेर लेखेको छ 1032 भनेर, भनेपछि जस्तै अब तपाईँले दिउँसोमा यसलाई चेक गर्नुहुन्छ भने त्यस्तो अवस्थामा अहिले रिसेन्टली चलेको प्राइस देखाइरहेको हुन्छ। यहाँनिर गएको डेको देखाउँछ भने यहाँनिर तपाईँले रिसेन्टली हेर्न सक्नुहुन्छ। अहिले त म अफ टाइममा छु त्यसैले गर्दा यहाँनिर सिमिलर देखाइरहेको छ। र यतापट्टि हेर्न सक्छ भ्याल्यु अफ एलटिपी भनेको छ, भनेपछि त्यस्तो बेलामा जुन बेलामा मार्केट चलिरहेको छ त्यस्तो अवस्थामा यहाँनिर प्राइस फरक पनि देखाउन सक्छ। हो, यो तरिकाबाट तपाईँले सेयर बुझ्न सक्नुहुन्छ। तर अब तपाईँले बुझ्नुपर्ने कुरा के छ, जस्तै मान्नुहोस् मैले यो सिएचडिसीको जुन सेयर छ यो मैले सेकेन्डरी मार्केटबाट पनि किनेको छु, मलाई 10 किता मात्रै आइपिओ परेको थियो, सेकेन्डरी मार्केटबाट पनि मैले किनेको। अहिलेको हिसाबमा हेर्नु भने 1032 रुपियाँ एप्रोक्सिमेटली प्रति सेयर मलाई यसबाट परिरहेको छ। यो महँगो पनि हुनसक्छ, मलाई फाइदा भएको पनि हुनसक्छ। त्यो कसरी हेर्ने, त्यसलाई हेर्नको लागि तपाईँ जस्ट यतापट्टि हेर्न सक्छ अप्सन रहेको हुन्छ माई पर्चेज सोर्स भन्ने, यसमा जानुहोला। यहाँ गइसकेपछि फिल्टर बाई भनेको छ, स्क्रिप्ट भनेको छ, यहाँ क्लिक गर्नुहोला। हेर्न सक्छ माथि देखाएको छ सिएचडिसी भनेर, जस्ट यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेर जस्ट तपाईँले सर्च गरिदिनु होला। अब सर्च गर्दा बित्तिकै तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ जस्ट दुईवटा यहाँनिर 1 and 2 देखाएको छ। यहाँनिर तपाईँले हेर्नुभयो भने बुझ्न सक्नुहुन्छ ट्रान्जेक्सन क्वान्टिटी 40 र यहाँ तलपट्टि मैले 10 भनेर देख्न सक्नुहुन्छ। 2021 6 महिना 8 गते यो 10 किता जुन छ यो मलाई आइपिओ परेको थियो, यहाँनिर हेर्न सक्नुहुन्छ। र यतापट्टि अन मार्केट मैले पर्चेस गरेको थिएँ 2022 5 महिना 24 गते 744 रुपियाँमा मैले यसलाई पर्चेस गरेको थिएँ, भनेपछि 1 किता सेयरको लागि 744 रुपियाँ मैले खर्च गरेको थिएँ पछि किन्दाखेरि 40 कितालाई। तर पहिले मैले 10 किता जुन आइपिओ परेको थियो त्यसलाई भने मैले जम्मा 100 रुपियाँका दरले 1000 रुपियाँमा पाएको थिएँ। अब यिनी दुइटैलाई हामीले क्यालकुलेट गर्नको लागि के गर्नुपर्ने हुन्छ भने दुइटैलाई यहाँ सेलेक्ट गर्ने, यसरी सेलेक्ट गरिदिनुहोस्। सेलेक्ट गर्दा बित्तिकै तपाईँले प्रोसिड भन्ने अप्सनमा क्लिक गर्नुहोस्। अहिलेसम्म हेर्न सक्छ मेरो 744 रुपियाँ परिरहेको छ यसको प्रत्येक सेयरको। अहिले अब मैले जस्ट यसमा क्लिक गरेर जब अपडेट गर्छु यसको रेट फरक हुन्छ, हेर्नु होला। अब अपडेट गर्दा बित्तिकै हेर्न सक्नुहुन्छ मेरो 10 किताको पनि त्यहाँ गाभिँदाखेरि 615 रुपियाँ परेको छ मलाई, भनेपछि प्रति किता 615 रुपियाँको हिसाबले तपाईँले काउन्ट गर्ने भने अहिले त्यहाँनिर 1000 भन्दा बढी देखाइरहेको थियो, भनेपछि प्रफिटमा छु म अहिले। कसरी भने जस्ट मैले क्यालकुलेटर गरेर देखाउँछु तपाईँलाई। अब यहाँनिर हेर्नुभयो भने तपाईँले जस्तै 50 किताले 50 किता × 615 नै गराएर हेरौँ, 615
इक्वल टू गर्दाखेरि 30,750 रुपियाँ मैले यसमा खर्च गरेको हुँ भने 50,51,000 समथिङ देखाएको थियो, भनेपछि एप्रोक्सिमेटली भन्यो भने 20,000 प्रफिटमा देखिएको छ। त्यही भएर यदि तपाईँले सेकेन्डरी मार्केटबाट पनि सेयर किन्नुभएको छ, आइपिओ पनि तपाईँलाई परेको छ भने त्यस्तो अवस्थामा यहाँनिर आएर तपाईँले त्यो स्क्रिप्टलाई गाभेर त्यसको एक्ज्याक्ट भ्यालु निकाल्न सक्नुहुन्छ, प्रति सेयर तपाईँलाई अहिलेको समयमा कति प्रफिट छ भनेर। इभन तपाईँलाई म देखाउन चाहन्छु, एउटा मसँग अर्को कम्पनीको छ जसमा चाहिँ मैले पछि बोनस पनि पाएको थिएँ, त्यो रहेको थियो, रिसेट गरेर हेरौँ, यो हेर्नुहोस् जाल्पा भन्ने, जाल्पाको पनि मसँग सेयर छ, म देखाउन चाहन्छु तपाईँलाई। यहाँनिर तपाईँले हेर्नुभयो भने जाल्पाको छ 22 कित्ता छ, यो लास्ट इयर मैले पर्चेस गरेको थिएँ र इभन यसमा 2 कित्ता सेयर जुन छ मलाई पछि आफूलाई परेको थियो। अब यसमा म प्रफिटमा छु कि लसमा छु यो पनि चेक गर्न सकिन्छ। त्यसको लागि जस्तै हेर्न सक्नुहुन्छ यहाँनिर 1,125 रुपियाँ परेको छ अहिलेको हिसाबले पर कित्ता भने, र 24,750 रुपियाँ यसको एमाउन्ट देखाइरहेको छ अहिलेको अवस्थामा। अब तपाईँ जस्ट माई पर्चेस सोर्समा जान सक्नुहुन्छ, यहाँनिर गएर स्क्रिप्टमा टच गर्नुहोला, जाल्पामा टच गर्नुहोला, आफ्नो कुनै पनि हुनसक्छ तपाईँको। यहाँ गइसकेपछि जस्ट सर्च गर्नुहोस्। अब यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ जाल्पा भनेर लेखेको छ, यहाँ मात्र के देखाएको छ 2 कित्ता देखाएको छ, र यतापट्टि माथि हेर्न सक्नुहुन्छ 20 कित्ता देखाएको छ। भनेपछि मैले 20 कित्ता WACC रेट हेर्न सक्नुहुन्छ यहाँनिर 2,223 रुपियाँ पर कित्ताको हिसाबले मैले पर्चेस गरेको थिएँ, अहिले 1,000 भन्दा 1,000 छ त्यो, बुझ्नुहोस् 50% लसमा छु म त्यहाँ। र यतापट्टि हेर्न सक्छ एप्रोक्सिमेटली 44,468 रुपिज मलाई परेको छ, र 2 कित्ता बोनस मैले पाएको थिएँ जुन 100 रुपियाँको दरले हिसाब काउन्ट हुन्छ, र यसलाई मैले जस्ट यहाँ क्लिक गरेँ भने र प्रोसिडमा टच गरेँ भने, अब हेर्नु होला उहाँ माथि 2,223 रुपियाँ थियो भने, अब तपाईँले यसलाई क्लिक गरेर अपडेट गर्नुभयो भने अब हेर्न सक्छ 2,200को हिसाबले देखाएको थियो भने, अब 2 कित्ता अझै त्यहाँ गाभिँदा बित्तिकै अहिले 2,030 रुपियाँ पऱ्यो। भनेपछि यसबाट तपाईँलाई जब कम्पनीले बोनस दिन्छ, तपाईँ यदि लसमा हुनुहुन्छ भने केही लस चाहिँ त्यसबाट अलिकति कम चाहिँ हुन जान्छ। भनेपछि कहिलेकाहीँ तपाईँले बोनस पाउनुभयो भने त्यसमा प्रफिटमा पनि जान सक्नुहुन्छ, तर कहिलेकाहीँ फेरि तपाईँले पर्चेज गर्दाखेरि जुन सेयरको मूल्य एकदम हाइपमा थियो पछि त्यो डाउनमा गयो भने त्यस्तो अवस्थामा भने तपाईँलाई लस पनि हुनसक्छ। यो तरिकाबाट यदि तपाईँले सेकेन्डरी मार्केटबाट सेयर किन्नुभयो, तपाईँलाई बोनस आयो कम्पनीबाट भने तपाईँले यस्तै तरिकाबाट गाभेर त्यो बोनसलाई एकै ठाउँ गराएर एक्ज्याक्टमा अहिलेको अवस्थामा तपाईँलाई त्यो सेयरको कति पैसा परिरहेको छ त्यो हेर्न सक्नुहुन्छ। अब यस हिसाबले हेर्ने हो भने 44,668 रुपिज अहिले टोटल मैले लगानी लगाएको देखिन्छ, यसमा एप्रोक्सिमेटली 20,000 म लसमा छु। कुनै सेयरमा म प्रफिटमा छु र कुनै सेयरमा म लसमा छु। भनेपछि तपाईँले यदि मार्केटमा कुनै पनि बेलामा सेयर पर्चेस गर्नुहुन्छ, सेकेन्डरी मार्केटबाट लगानी लगाउनुहुन्छ, त्यस्तो अवस्थामा कुनै बेलामा तपाईँलाई प्रफिट पनि हुनसक्छ, कुनै बेलामा लस पनि हुनसक्छ। हो यहाँनिर आएर तपाईँले एक्ज्याक्टमा तपाईँलाई त्यो आइपिओ अथवा सेकेन्डरी मार्केटको सेयरबाट कति लस छ कति प्रफिट छ यस्तै तरिकाबाट निकाल्न सक्नुहुन्छ। आशा गर्दै साथीहरू भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कस्तो तरिकाबाट हामीले मेरो सेयर अन्तर्गत आफूलाई परेको आइपिओ वा सेकेन्डरी सेयर सेकेन्डरी मार्केटबाट परेको सेयरलाई कसरी हामीले क्यालकुलेट गरेर निकाल्न सकिन्छ कि हामीलाई कति प्रफिट वा लस भइरहेको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनुहोला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिउँला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिउँला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइराख्छु। र मसँग पर्सन जोडिन चाहन्छ भने टेक्निकल भिजन 2 इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।